मैले क्वेसन तपाईँलाई चाहिँ भिजुअलाइजेसन गराएँ 2074मा चाहिँ आस्क गरिएको क्वेसन है। ओके, अब हेरिसक्नुभयो है। क्वेसन्समा चाहिँ तपाईँलाई चाहिँ के पत्ता लगाउनु भनेको छ भने कस्ट पर प्यासेन्जेज है र प्रफिट इफ नर्सिङ होम चार्जेस है आरएस 140 पर डेज फर इच पेसेन्ट है। अब हामीले चाहिँ प्रफिट पनि पत्ता लगाउने र प्रफिट फ्रम इच पेसेन्ट डेज हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है। सो अब चाहिँ कति पनि ढिला नगरी मैले चाहिँ क्वेसन सल्भ गर्न लागेँ त। लुक एट दि व्हाइट बोर्ड चाहिँ एकदमै केयरफुल्ली हेर्नुहोस्, एकदमै सजिलो छ है। के थोरै कन्सेप्चुअल कुरा तपाईँले बुझ्नुभयो भने तपाईँलाई चाहिँ एकदमै सस्ता हुनेछ है क्वेसन सल्भ गर्नको लागि। मेरो भिडियो हेर्नुभयो भने तपाईँलाई चाहिँ जस्तोसुकै क्वेसन्स आए पनि तपाईँले चाहिँ हल गर्न सक्नुहुनेछ है। कृपया अन्तिमसम्म चाहिँ हेरिदिनुहोस् है। सो costs of के छ नर्सिङ होम्स है। होमको बेसमा हामीले चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ है। सो अब लेख्नुहोस् है पर्टिकुलर राइट अनि आरएस है। फिक्स अथवा चाहिँ स्ट्यान्डिङ चार्जेस है। फिक्स अथवा चाहिँ स्ट्यान्डिङ चार्जेस। अब के दिएको छ है डक्टर स्यालेरी कति दिएको छ अमाउन्ट 3 लाख है। अनि नर्स एन्ड अदर स्टाफ स्यालेरी है। नर्सेस एन्ड अदर स्टाफ स्यालेरी है कति दिएको छ 2 लाख। यो त इयरको बेसमा हामीलाई चाहिँ क्वेसन्सले सोधिएको छ है। सो हामी चाहिँ जे अमाउन्ट दिएको छ त्यो अमाउन्ट हामीले चाहिँ इन्क्लुडेड गरिरहेको छौँ र कुनै कुनै क्वेसन्समा है कस्तो दिइदिन्छ भने तपाईँले चाहिँ मन्थको बेसिसमा दिएको हुन्छ है र अमाउन्ट चाहिँ वार्षिक रूपमा दिएको हुन्छ र तपाईँलाई चाहिँ मासिक रूपमा चाहिँ कस्ट सिट तयार पार्नुहोस् भनेपछि तपाईँले चाहिँ के गर्नुपर्छ त्यति बेला है टोटल अमाउन्ट मल्टिप्लाइड बाई 1/12 है। एक महिनाको हामी निकाल्दैछौँ नि त। सो 1 लाई चाहिँ माथि लेख्नु होला, 12 लाई चाहिँ तल लेख्नु होला है र जति आउँछ मल्टिप्लिकेसन डिभाइड गरेर त्यति अमाउन्ट चाहिँ इन्क्लुडेड गरिदिनु होला है त। सो अब जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्स है। कति दिएको छ अमाउन्ट 1,40,000 है। अब चाहिँ क्वेसन्स पढ्नुहोस्।
अरू छ फिक्स अरू स्ट्यान्डर्ड चार्जेस छैन है। अब टोटल लेखिदिनुहोस् है। टोटल फिक्स अथवा चाहिँ स्ट्यान्डिङ चार्जेस है त। ए लेख्नुहोस् है त। यस अब लेख्नुहोस् है। भेरिएबल अथवा चाहिँ रनिङ है। रनिङ चार्जेस राइट। अब के दिएको छ भने कस्ट अफ अक्सिजन्स है, पैथोलोजी और एक्सरे है। कस्ट अफ पैथोलोजी एक्सरे एक्सेट्रा कति दिएको छ अमाउन्ट 1,50,000 है। 1,50,000 अमाउन्ट चाहिँ दिएको छ। यस डिस्पेन्सरी एक्सपेन्सेस है। डिस्पेन्सरी एक्सपेन्सेस कति दिएको छ 1 लाख है। एक्सपेन्स फर फूड प्रोभिजन्स है। एक्सपेन्स फर फूड प्रोभिजन्स कति 1,60,000 है। अरू चाहिँ भेरिएबलको कस्टमा चाहिँ दिएको छ, बेसमा छैन है। अब टोटल गरिदिनुहोस्। टोटल गरिदिनुहोस्। सरी रनिङ चार्जेस है। यसलाई चाहिँ के मान्नुहोस् बी है त। टोटल गर्नुहोस् यो अमाउन्टलाई चाहिँ। फोर लाख 10,000 है त। अब चाहिँ टोटल है अपरेटिङ टोटल अपरेटिङ कस्ट कति ए प्लस बी। अब चाहिँ दिस अमाउन्ट प्लस दिस अमाउन्ट कति भयो 10,60,000 यस। अब गर्नुहोस् 10,60,000 चाहिँ यो चाहिँ टोटल अमाउन्ट। अब चाहिँ है वर्किङ नोट भनेर गर्नुहोस् है कि स्पेस छोडिदिनुहोस्, अहिले बुझ्नको लागि सजिलो होला। सेल्स हामीले चाहिँ अमाउन्ट पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ चार्ज अमाउन्ट चाहिँ दिइराखेको छ, सेल्सको रेट चाहिँ दिइराखेको छ है। सो के को बेसमा हामीले चाहिँ गर्नुपर्ने प्रॉफिट अमाउन्ट निकाल्नलाई हो है। हामीले चाहिँ प्रॉफिट सेल्स
रेभेन्यू इक्वल टु सेल्स माइनस टोटल कस्ट इक्वल टु प्रफिट अमाउन्ट छ है। यहाँनिर चाहिँ मैले वर्किङ नोट भनेर लेखेँ है। नोट है त के पत्ता लगाउनु पर्यो हामीले चाहिँ टोटल प्यासेन्जेज अथवा चाहिँ नम्बर अफ प्यासेन्जेज मैले चाहिँ अघि नै मैले फर्मुला भनिसकेको छु है। ती कुरा हामीले चाहिँ पत्ता लगाउनको लागि टोटल प्यासेन्जेज इक्वल टु नम्बर अफ प्यासेन्जर मल्टिप्लाइड बाई नम्बर अफ बेड्स है। कति क्वेश्चन्समा चाहिँ हेर्नुहोस् है, अकुपेन्सी पोजिसन्स है 40 बेड्स पर 300 डेज है। सो नम्बर अफ प्यासेन्जर्स सरी नम्बर अफ डेज कति छ, नम्बर अफ डेज 300 है र नम्बर अफ प्यासेन्जर 40 डेज सरी बेड्स 40 कति भयो 9000 डेज है। अब हामीले चाहिँ सेल्सको अमाउन्ट पत्ता लगाउँदाखेरि है कुन हामीले चाहिँ गर्यौं दिस अमाउन्ट है हामीले चाहिँ यहाँ इन्क्लुडेड गर्यौं राइट। अब चार्ज रेट कति दिएको छ एट द रेट अफ आरएस 1,40,000 कति भयो क्याल्कुलेट गर्नुहोस्। है सरी त्यहाँनिर चाहिँ मिस्टेक भएछ क्यालकुलेसनमा। अब चाहिँ अमाउन्टलाई सेल्समा कति छ 1260 माइनस कति छ 10,50,000 प्रफिट कति आयो अमाउन्ट 2,10,000 यस। अब लेख्नुहोस् है त यो त भयो प्रफिटको अमाउन्ट यस। अब लेख्नुहोस् है त 1 मा सोधिएको छ क्वेशन नम्बर 1 मा कस्ट पर प्यासेन्जर्स है। अब लेख्नुहोस् है 1 कस्ट पर प्यासेन्जर मैले इसको फर्मुला के लेखेको थिएँ टोटल कॉस्ट अपन टोटल पैसेंजर डेज है कति छ टोटल कस्ट 10,50,000 अपन 9,000 है। दिस इज 9 कति आयो 6 यस। अब 2 मा चाहिँ के सोधिएको छ
RS है टुमा चाहिँ है प्रफिट इफ नर्सिङ होम चार्जेस RS 1,40,000 पर फ्रम इच पेसेन्टको प्रफिट हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है प्रफिट फ्रम कति अब चाहिँ पेसेन्टबाट चाहिँ हामीलाई कति अमाउन्ट चाहिँ हामीलाई चाहिँ फाइदा भएको छ त्यो कुरा हामीले चाहिँ पत्ता लगाउनु पर्ने छ है is equal to profit upon total patient days है कति छ प्रॉफिट 2,10,000 अपन टोटल पैसेंजेस कति छ 19,000 कति आयो गरिदिनुस् है यही नै हो है हामीलाई चाहिँ प्रत्येक पेसेन्टबाट चाहिँ कति फाइदा आएको छ 23 रुपैयाँ है 43.33 सरी 23.33 है एन्सर हेर्नुहोस् है त म्याच भयो यस यो त भयो है सर्भिसिङ कस्टका है अब मैले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ कस्ट एनालाइसिसको बेसमा फर्मुला र के कुरा चाहिँ इम्पोर्टेन्ट छन् ती कुरा मैले चाहिँ ल्याउँछु है स्पेसली ट्युन बेस रिलेटेड क्वेसन्सहरू ल्याइरहेको छु है मेरो भिडियोलाई चाहिँ नछुटाउनु होला है यदि तपाईँको चाहिँ सेकेन्ड इयर BBA सेकेन्ड इयरमा चाहिँ कोही स्टडी गर्दै हुनुहुन्छ भने उहाँहरूको माझमा चाहिँ सेयर गरिदिनुहोस् तपाईँ पनि यो भिडियो उहाँहरूको लागि एकदमै युजफुल हुनेछ है किनभने कोर्स चाहिँ हाम्रो चाहिँ स्टडी चाहिँ रनिङ भएको छैन है BBA सेकेन्ड इयरको सो हस् त बाई बाई है